साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ यो एक्सेलमा यहाँनिर केही डाटाहरु मैले यसरी टाइप गरेको छु। यहाँनिर एउटा कोलममा चाहिँ केही डिस्ट्रिक्टको नामहरु यसरी टाइप गरेको छु र अर्को कोलममा चाहिँ यहाँनिर सेल्स भनेर यसरी राखेको छु। यहाँनिरको डाटामा यो चाहिँ दोहोरिएको छ। जस्तै यहाँनिर पोखरा काभ्रेपलाञ्चोक छ, यहाँ पनि पोखरा काभ्रेपलाञ्चोक छ। अब त्यसैगरी यहाँ चितवन गोर्खा छ, यहाँनिर पनि चितवन गोर्खा छ। यसरी यो डाटा चाहिँ दोहोरिएर बसेको छ। अब हामीले यहाँनिर यो दोहोरिएको डाटाहरुलाई हटाएर एउटा मात्रै डाटा चाहिँ छुट्याएर राख्नुपर्ने छ। यहाँनिर यो सबै डबल डबल भएर बसेको छ। यो हटाएर युनिक डाटालाई मात्र यहाँ राख्नुपर्ने छ। कसरी गर्ने होला त? यसलाई गर्ने एकदमै सजिलो तरिका बताउन गइरहेको छु। जस्तै त्यसको लागि तपाईले एडभान्स फिल्टर अप्सनको प्रयोग गर्न सक्नुहुन्छ। जस्तै पहिला यहाँनिर यो आफ्नो डाटालाई यसरी सिलेक्ट गर्नुहोस्। ठीक छ, यति मैले सिलेक्ट गरे। अब त्यसपछि यहाँनिर होम इन्सर्ट पेज लेआउट देखाइरहेको छ। यहाँनिर यो डाटामा जानुहोस्। डाटामा गएपछि यहाँ फिल्टर भन्ने अप्सन छ। यो फिल्टर भन्ने अप्सनसँगै यहाँ एडभान्स भनेर देखाइरहेको छ। यो एडभान्स अप्सनमा यसरी क्लिक गर्नुहोस्। त्यसपछि यो एडभान्स फिल्टर भनेर यसरी देखाउँछ। ठीक छ, यहाँनिर यसरी देखाइरहेको छ। अब यति गरिसकेपछि यहाँनिर यो अहिले खुलेको बक्समा यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ एक्सन भनेको छ। एक्सन भनेको ठाउँमा फिल्टर द लिस्ट इन प्लेस भनेको छ। त्यसपछि तलपट्टि कपी टु एनदर लोकेसन भनेको छ। यो यहाँनिर तपाईले यो कपी टु एनदर लोकेसनमा यसरी टिक लगाइदिनुहोस्। ठीक छ। अब त्यसपछि यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ यो कपी टु भनेको छ। हामीले चाहिँ कपी कुन सेलमा गर्ने हो यहाँनिर राख्नु पर्यो। जस्तै यहाँनिर मलाई चाहिँ यो यचको 3 मा राख्नु छ। त्यसपछि कपी टु भनेको ठाउँमा यसरी क्लिक गर्नुहोस् र यो यच 3 सेलमा यसरी क्लिक गरिदिनुहोस्। ठीक छ, यहाँ यसरी देखायो। अब हामीले यो यच 3 सेलमा के राख्नुपर्ने त? यहाँ भएको डाटाको युनिक भ्यालुहरु यहाँ दोहोरिएर बसेको छ। दोहोरिएको डाटाहरु आउनु भएन। त्यसपछि यहाँनिर युनिक रेकर्ड्स ओन्ली भनेको छ। यसमा टिक लगाइदिनुहोस् र यसलाई ओके गरिदिनुहोस्। अब देख्न सक्नुहुन्छ यहाँनिरको डाटाबाट यो दोहोरिएको नाम र यो सेल्स सबै हटेर यसरी युनिक रेकर्ड मात्रै यहाँनिर आएर बसिसकेको छ। यस्तो किसिमबाट चाहिँ तपाईहरु पनि एक्सेलमा कुनै पनि डाटामा दोहोरिएको धेरैवटा डाटाहरु छ भने त्यसलाई चाहिँ युनिक रेकर्ड मात्रै एकैपटक आफूले चाहेको ठाउँमा राख्न सक्नुहुन्छ।